OSR Digital, entertaining the nation. यो प्रश्नको उत्तर यो रात जस्तै अँध्यारो र निस्तब्ध छ सत्याल के गरौँ के गरौँ बिजनेस गर बिजनेस बिजनेस के को बिजनेस कस्तो बिजनेस त्यसै हुन्छ बिजनेस जुन दिन जागिर छोडिएला त्यस दिन सोच्नु पर्ला के गर्ने भनेर जागिर खानुभन्दा अगाडि पनि जीवन चलेकै थियो भने अब जागिर गइहालेछ भने पनि कुनै न कुनै रूपले जीवन चलिहाल्ला के भो केही बात छैन केही बात छैन एघार बजिसक्यो घर जाने होइन एघार बजिसक्यो तर एउटा कुरा सत्य एक कुरा भन्न त्यति बेला यो ठाउँमा आएर बस्दा मलाई एकदम शान्तिको अनुभव हुन्छ म सारा कुरा बिर्सन्छु मलाई यस्तो लाग्छ मेरो जिन्दगीको अन्त्य पनि यही ठाउँमा हुनेछ जब म यो ठाउँमा आएर बस्छु मलाई आफ्नो जिन्दगीको अन्त्यतिर आइपुगे जस्तो लाग्छ बुझिस् Thank you.
मंदिर मा जाछो यात्री कुन मंदिर मा जाने हो कुन सामग्री पूजा गरनी साख कसो काल हाम्रो इतिहासको एउटा स्वर्णकाल मानिन्छ तर पहिले पहिलेका इतिहास अनुसन्धान भन्दा बढी किम्बदन्ती र कल्पनाहरूमा आधारित हुन्थे तापनिहरुमा एउटा चीज के गरि छ यार चीज मात्र के गर्ने लुज पनि धुन पर्छ नेपाल त्यो मार हाल्ने कपडा जस्तो कडा छ यस बारे धेरै निताले के फिल्म हेर्छ यार ताम्रो पानी पनि पर्दैन फिल्म पनि फेल्दैन कस्तो अन्य सुशीला आज क्लास छाडी दिउ न तेरै करायो भने म तिमीलाई नै छाडी दिन्छु त यतिन्जेल हामीले अंशु वर्मा र भृकुटी बारे केही चर्चा गर्दै थियौँ किन हाँसेको ल तिमी भन अंशु वर्मा र भृकुटी बारे के बुझ्यौ सर अंशु वर्माको बारेमा मदनले भन्छ सर किनभने उसको नाम मदन वर्मा हो र ऊ आफूलाई अंशु वर्माको सन्तान भन्ठान्छ सर अनुशासनमाथि निबन्ध त तिमीहरू एसएलसीमै लेख्ने गर्थ्यौ अब अलिअलि पालन पनि गर्न सिक्नु पर्यो उक्त प्रोफेसर महोदयसँग कुकुर पनि सँगसँगै एक दिन क्लासरुमभित्र प्रवेश गरेछ र भुक्न थालेछ र विद्यार्थीहरूले क्याम्पसशिप कहाँ के रिपोर्ट गरे थाहा छ सर त्यो प्रोफेसरलाई हाम्रो क्लासमा पठाउनुभन्दा बरु त्यो कुकुरलाई पठाउनु राम्रो हुन्छ किनभने उक्त प्रोफेसरले पढाएको भन्दा कुकुरले भुकेको प्रश्न बुझिन्छ
त्यसैले तपाईहरु पनि होस गर्नुहोस् क्लास लिदा बाहिर कुनै जन्तुलाई बस्न नदिनु होला हामीलाई त होइन सर तर श्याम राई र वासुदेवलाई यो समस्या पर्न सक्छ यस वेरी ट्रु श्याम राई सँग त सर कोही पनि सन्तुष्ट छैन हुन त सर अरुको कुरा लगाएको जस्तो हुन्छ एटलिस्ट श्याम सँग त अरु स्टाफहरुको राम्रै छ तर वासुदेव कटेलको नै स्टाफ सँग राम्रो छ न अरु विद्यार्थी सँग नै राम्रो छ हि इज एब्सोल्युटली अ होपलेस केस ठीक भन्नुभयो फणेन्द्र जी वासुदेवलाई एकचोटी वार्निंग त दिनै पर्छ हृदयको कुरा त बुझ्दैन रन्जु प्लिज हेर मैले घरमा शुद्ध कुरा गरिसकेँ बुवा त एकदम दण्ड परिवक्षा छ मुहाले त आजै लिएर अहिले लिएर भनिसक्यो नपत्या गएर सोध तिमी हेर यदि तिमीले मान्दिनौ भनेदेखि मेरा आफन्तको अगाडि साथीहरूको अगाडि कत्रो बेजत होला कमसे कम अरूको इज्जतको पनि त विचार गरिदेऊ नि यार मेरो विषयमा चाहिने नचाहिने हल्ला गरेर हिँड्नलाई तपाईँले के मतलब त मैले कहिले तपाईँसँग प्रेम गरेर तिमीले मलाई प्रेम गर्यो भने हल्ला गरेको छु र मैले पो तिमीलाई प्रेम गरेँ भने हल्ला गरेको छु हेर रन्जु यदि तिमीले मसँग प्रेम गर्नु हो भनेदेखि म ऊ त्यो क्याम्पसको गेटमा अनसन बस्दिन्छु पोस्टर बनाएर टाँचिदिन्छु क्याम्पसको भित्ता भित्तामा रिसा रिसाउ खुसा खुसो म पनि जुत्तै जुत्ताले हिर्काइदिन्छु तिम्रो टाउकोमा के रे जुत्ताले हान्ने रे ल गाह्रै पर्ला हेर यदि तिमीले जुत्ताले हिर्कायो भनेदेखि त्यो जुत्ता टिपेर म पनि ऊ त्यो पोखरीमा फ्याँकिदिन्छु मान्छे चिनाएछ हामीलाई लौ त फाल त ल तिम्रो पनि तागत छ लौ हान त हो म हान्न सक्दिनँ भन्दा नि सत्य फ्याँक्दिन्छु है म सत्य फ्याँक्दिन्छु के म हान्न सक्दिनँ भनेको के तिमीले पनि फ्याँक्न सक्दैन भन्ठानेको लुखा क्या हो कमल ओहो के छ यार हालखबर आऊ न बस हामी बस्न आएका होइनौ तिमीसँग कुरा गर्न आएका हौ तिमीले रन्जुको जुत्ता किन फ्याँकिदेऊ ए त्यही कुरा गर्न आएको तिमीहरू हेर म मान्छे सोझो पर मात्रै हो उस्तै मान्छे परे भए ऊ उहाँले नै फ्याँकिदिन्थ्यो पोखरीमा बडा अर्कालाई जुत्ताले हाने होइन मिस्टर तपाईँ पनि केटी जिस्काउनुमा कतिको खपिस हुनुहुन्छ त्यो हामीलाई थाहा छ थाहा के त मैले जिस्काउँदैमा केटीहरू किन जिस्किने त मैले जिस्काउँदाखेरि नदेखा जस्तो गरेर आफ्नो बाटो हेरेर जाउन भइहाल्छ आफै जिस्किन आउँछ ओ मिस्टर रोल नम्बर 101 डु यु नो द मिनिङ अफ डिसिप्लिन यसरी केटा र केटीको इन्टरनल कुरा गर्दा अगाडि पछाडि कोही छ कि भनेर हेर्नु पर्छ कि पर्दैन ओ सर नमस्कार हेर्नु त पर्थ्यो सर तर एक मिनट व्हाट डु यु मिन बाई एक मिनट डोन्ट यु नो हु इज हियर ओ सर देखेँ यु आर दियर तर यहाँ जुत्ता लागेर झन्डै टाउको फुट्यो सर तैपनि सरको जुत्ता लागेमा केही थिएन म प्रसाद सम्झेर लाउँथेँ तर एउटा केटीको जुत्ता लागेर झन्डै मेरो टाउको फुट्यो सर मेरो जुत्ता लागेर केही थिएन भेरी गुड भेरी गुड जुत्ताले हिर्काउनुहुन्छ अर्कालाई उसले केटीहरूले कस्तो जिस्काउँछ नि त अब केटीहरूले जिस्काएर तिमीहरूलाई के भयो त तिमीहरू पनि केटीहरू नै पऱ्यो है केटीहरूलाई जिस्काउनुहुन्छ उनीहरूलाई त माया पो गर्नुपर्छ तिमी खुरुक्क गाई जुत्ता किनेर ल्याउँछौ कि रिपोर्ट गरिदेऊ हेर्नु भाइ कुरा भने सफा त्यस्तो रिपोर्ट सिपोर्ट गरिदिएर म डराउने खालको मान्छे त होइन तर यदि मेरी रन्जुले मैले किनेर ल्याएको जुत्ता लाउँछु नि भनेदेखि म जुत्ता मात्र होइन जुत्ताको फ्याक्ट्री नै किनेर ल्याइदिन्छु अनि के हामी नाङ्गे खुट्टा घर जाने त जाने त रुँदै घर जाने घर गएर भन्ने पशुपतिनाथको दर्शन गर्नु गएको जुत्ता हरायो भन्ने रुँदै बस्ने ए होइन होइन उसो भए कहाँको जुत्ता किनेर ल्याऊ हङकङको ल्याऊ कि ब्याङ्ककको ल्याऊ स्विजरल्यान्डको किनेर ल्याऊ कि मदर ल्यान्डको जुत्ता किनेर नल्याउने के हेर्ने त चाहिने होइन मेरो पनि क्लास छैन स्पेसल च्यानल त 4-5 कप नखाने सर च्यानल खाने ए भयो एक मात्र ल्याऊ मिस्टर रोल नम्बर 101 भेरी गुड भेरी गुड हजुर चुरोट छ हजुर चुरोट छैन ए छैन भने छैन छैन भने छैन ए छैन भने छैन ए छैन भने छैन यो मान्छे अत्यन्त दुखी छ यसलाई पनि जरुर कुनै दुःख परेर बौलाए होला दुःखहीन जिन्दगी त कसैको पनि हुँदैन वासुदेव तेरो पनि त जिन्दगीमा थुप्रै दुःखहरू होलान् कुन चाहिँ दुःखलाई तैँले सबभन्दा ठुलो दुःख ठानेको छस् तँलाई थाहै छ नि बासु म यो दुनियाँमा एक्लै छु मेरो स्वास्नी जसलाई म अति नै माया गर्थेँ मलाई छाडेर गए किन गई
मैले बुझ्न सकेको छैन। मलाई यही एउटा ठुलो दुःख छ। तलाई कुनै दुःख होला, कामेश्वरलाई अर्कै दुःख होला, यस्तै छ। संसार नै यस्तै छ। तिम्रो पनि जिन्दगीमा यस्तो कुनै ठुलो घटना घटेको होला नि, छैन? छ भने हामी पनि सुनौँ न। छन्, थुप्रै छन्। तीमध्येमा तिमीहरूलाई एउटा महत्त्वपूर्ण चाहिँ सुनाउँछु। मेरो एउटा छोरो थियो, प्रेम। फेरि पानी भिजेर आइयो। पानी परेको देख्नै हुन्न, भिज्न गइहाल्छ। बडा प्रकृति प्रेमी छ हजुरको छोरो। कवि होला जस्तो। कवि होइन, पत्नीमा डक्टरेट गर्न लगाउनु पर्छ, बुझ्यो? आमा, मैले चिन्चोकमा खेर आउँछु है। फेरि पानीमा भिज्न जानलाई? अहिले त पानी बन्द भइसक्यो होला नि। प्रेम, त आज स्कुल गइस? गए। उठ। किताब खै नि? ब्यागमा थियो। ब्याग नि हरायो। बदमास, स्कुल जान्छ भने त कहाँ गएको? खै छैन, किन पिटिहाल्नु भएको? कुसङ्गतमा पर्यो होला, भोलिदेखि नि स्कुल गइहाल्छ नि। जान्छ स्कुल, हेर उसको रिपोर्ट आएको छ, महिनौ दिनसम्म स्कुल गएको छैन। कमसे कम छोरो भोकै त पर्दैन। र मलाई आज दुःख के छ भने सत्य मलाई अपराधी साबित गरेर गएको र म बाँसँग माफी माग्न कहिले आउँला जस्तो लाग्दैन। हुनसक्छ एक दिन त्यो एउटा महान व्यक्ति बने। म कहिले कहीँ ठट्टा गर्ने गर्थेँ, बुझिस्? मेरो छोरो प्रकृति प्रेमी छ, कवि बन्ला, नभए बटनीमा डक्टरेट गर्ला। तर थाहा छ तँलाई, त्यो गर्दा अचेल के गर्छ? ट्याक्सी चलाउँछ, ट्याक्सी। त्यो पनि काठमाडौँमा। पसीना को जल ले Oh,
तो होतै न कहिले परिश्रम को फालैले पसीना को चलैले मेहनत को मलैले हमें आप भाग्य लेखो अपने पाखुरा तो बनले पसीना को चलैले मेहनत को मलैले हमें आप भाग्य लेखो आमा आमा ओहो दाई आमा दाई आउनु भो कस्तो छ तलाई ठिकै छ दाई ल ल ल अनि यो नि यो कमिज तेर निम्ति ल्याएको ला प्रेम ताइस दाई आउनुहुन्छ भनेर आज म क्याम्पसै गइन क्याम्पस नगर पनि बस्नुहुन्छ त बाले थाहा पाउनु भयो भने तैँले खुब पढ्नुपर्छ बुझिस मैले खोसेको बाको गौरव तैँले फिर्ता गर्नुपर्छ लायो तँलाई थ्याङ्क यू दाई अनि आमा यो तपाईँलाई अन्जु दाईलाई चिया लिएर आज यो हजुरबालाई मिठाई यो चाहिँ बालाई कमिज असाच्चै मैले पोहोर ल्याएको कपडाको बाले कमिज हाल्नुभयो के हाल्नुहुन्थ्यो हाल्नुभयो अफेर गरी त्यही कमिज लाउनुहुन्छ त बालाई किन त्यस्तो ठान्छस् बाउले बहिनीको आँखाले हेर्दैनन् बाबु मैले कहाँ त्यसो भनेको र आमा दाई तपाईँ पनि यहीँ आएर बस्नुहोस् न है बाले अब अर्को पनि कोठा लिने रे त्यहाँ मासु थियो नि लिएर आइनस् भाइ मैले लिएर आउँछु भइगयो नि आमा किन खान्नस् खान खा रन्जु हजुरबा खै त खै अघि नै बाहिर निस्किनु भएको अहिलेसम्म आउनै भएको छैन अनि बालाई कस्तो छ बालाई ठिकै छ राति अबेर आउनुहुन्छ ड्रिङ्क पनि धेरै गर्न थाल्नु भएको जस्तो छ उहाँको आदर्शले उहाँलाई के गर्ने हो हेर्दै जानुहुन्छ कस्तो बुढा कुरा गरेको दाई खै खै हेरौँ केस फुलेछ कि आ गर्नुहोस् न दाँत छ कि छैन हेरौँ हेर बुढा कुरा चाहिँ होइन कुनै कुरा गर्छु म प्रेम अलिकति चिउरा पनि सानो छालाई मासु चिउरा असाध्यै मन पर्थ्यो सम्झन्छस् कि बिर्सिस् पानी हाल्ने कि नहाल्ने हाम्रोमा नराख केटाकेटीकोमा राखे हुन्छ ए म केटाकेटी तिमीहरू चाहिँ बुढो तर भएको छौ रेखालाई देखुन्जेल कोही पनि बुढो हुँदैन बुढो त घरमा होइन्छ कसो होइन त सत्याल एकैछिन है रेखा यता आऊ त हेर सत्याल अब त म जागिर छोड्छु छोड्छु तर जागिर छोडेर पनि के गर्नु छोरो ट्याक्सी ड्राइभर छ आवारा बेकुफ ट्याक्सी ड्राइभर बा ज 1180 किन बोलाउनु भयो अलिकति थपन अलिकति छिटो राख्छु ल किन पुलिस आयो गोपाल के गोपाल हाम्रो क्याम्पसको गोपाल गोपाल यहाँ राणा छैन भन्थ्यो न भाइ आफै गइहाल्छ त्यो त बदमास छ त्यसले त हल्ला गर्छ यहाँ बाहिर निस्किने अरू कुनै बाटो छैन अँ छैन के गर्ने रेखा रेखा प्लिज कि उसलाई दण्ड रक्सी खुवाइदेऊ कि उसलाई यहाँबाट पठाइदेऊ नत्र हाम्रो बेइज्जत हुन्छ हेरौँ म सकेसम्म कोसिस गर्छु किन कराएको भने के चाहियो हुन त बाहिर खाएर आएको तिम्रो निम्ति अलिकति खानै पर्ला होइन भित्र नजानुस् म यहीँ ल्याइदिन्छु किन को छ भित्र दाई आउनु भएको छ मेरो ब्याग कसले चोर्यो हँ कसले चोर्छ यहाँ कतै बाहिर छोडेर आयो होला उम्म
मलाई थाहा छ रेखा, तिमी कहिले चोर्दिनौ। तिमी त खालि मेरो मुटु चोर्छौ, मुटु। थाहा छ तिमीलाई रेखा, मेरो पनि एउटा प्रेमिका थियो। एउटा मात्रै? त्यस बखत ऊ तिमी जस्तै थिए। तिमीलाई देखे कि मलाई उसैको सम्झना आउँछ। तै पनि मैले उसै बिहा गर्छु भन्न सकिनँ रेखा। यो यो समाजले दिएन, बुवा मुवा कसैले दिएन, कसैले दिएन। त्यसैले रेखा मैले उसँग क्षमा माग्नु पर्यो। क्षमा नमागु पनि किन रेखा? त्यस बखत उसको पेटमा मेरो बच्चा पनि त थियो। यो कथा सुनाएपछि प्राय म आराम गर्ने गर्छु। रेखा म सुधु है, तिम्रो पनि कुनै कथा छ भने सुनाऊ। सुनाऊ, तर अहिले होइन, म कुनै दिन भनौला। कति सुतिरहेकी? यति बेलासम्म सुत्ने हो? यिनीहरूलाई त उमेर अनेक थरीको फेसन मात्रै गर्न आउँदो रहेछ। जाँगर घर गृहस्थीलाई अह आउँदैन। धेरै छुट दिएको छ यो घरमा छोराछोरीहरूलाई। भइगयो, मैले भनिरहनु पर्छ, यिनीहरूको चाल ढालले नै सब कुरो बोल्छ। बुहारी, देउतालाई नैवेद्य किन्न अलिकति पैसा चाहिएको थियो। महिनौ दिन भइसक्यो चिनी चढाएको। अब त देउतालाई पनि डायबिटिज होला जस्तो भइसक्यो बत्ता चिनी खाँदा खाँदा। ल, चामल त फेरि सकिएछ। हो, हिजो ब्याग किन्नुको सट्टा चामलै किनेको भए पनि त हुन्थ्यो नि। हजुरको भनाइ के? मलाई बजारमा केही कुरा किन्न मन लाग्यो भने पहिला घरमा चामलको टिन जाँच्न आउनु पर्ने होइन भने? पहिला घरमा चामलको टिन जाँच्ने अनि मात्र बजारमा अरू कुरा किन्न मन गर्ने भने पो त बुझ्नु भयो नि त सावित्री कट्टेलजी। खुब ह्याङ ओभर भए जस्तो छ नि, गएर मुख धोएदेखि त अलिकति कम हुन्थ्यो कि। साबी, मम्मीलाई घर चलाउनु पो भन्या त, जिब्रो चलाउनु भन्या त होइन नि। साबी, बाहिर त दुधवाला पो आएको रहेछ। तीन महिनाको पैसा बाँकी, यसपालि त कुनै किसिमको लेक्चरले काम चल्दैन। साबी, छिमेकमा कतै सापटी पाइँदैन? पाइन्छ, पुरानो सापटी तिरे पाइन्छ नि, किन पाइँदैन? उसो भए यसो गर नि त साबी, तिमीले हिजो किने ब्याग छ नि, फिर्ता गरिदियो त्यसलाई। यो ल्याऊ ब्याग, तिम्रो पिङ्क साडीमा खुब म्याच गर्छ। $90 पर्या छ, हङकङ होइन नि, युएस डलर। अनि यो घडी, डायमन्ड नेकलेस। आह,
राम्रो लाग्यो ट्रिप त खूब सक्सेसफुल भयो जस्तो छ नि एकदमै धेरै माल सामान किन्नु भएको छ आहा कस्तो राम्रो कलर मलाई सुहाउँछ फर्स्ट क्लास यो साडी 10 वर्ष उमेर घटाउनु भएको छ नि बुढो मान्छेले यस्तो रातो उत्ताउलो ज्याकेट लगाएर कस्तो नसुहाल ओहो बुवा होइन ड्याडी ड्याडी सरी सरी ड्याडी ड्याडी वेलकम ब्याक हो कस्तो राम्रो भयो फर्स्ट डिभिजन डाउटफुल सेकेन्ड डिभिजन स्योर सर्ट गुड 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 पाक थ्याङ्क्स ड्याडी हेलो कुमार हेलो नमस्ते भाउजू नमस्ते एयरपोर्ट गएको थिएँ तर अलि ढिलो पुगिएछ वा एकनाथ बडा स्मार्ट भएर आयो ट्रिप कस्तो ट्रिप ठिकै भयो मैले तिमीलाई जुत्ता ल्याइदिएको छु अरू हालखबर के छ त हजुरको परम मित्र बास थियो सुदेव किन स्टी माग्न होइन यसपालि त पोहोरको रुपियाँ तिर्न अलिकति ड्रिङ्क्स खाऊ न ठिक भइहाल्छ नि तिमीलाई थाहा छ रोहित म ड्रिङ्क्स लिन्न खाऊ खाऊ न हेर ड्रिङ्क्सले एकदम रिल्याक्स गर्छ खाऊ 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 खान्न भनेपछि खान्न खान्न तिमीले सिकाइरहनु पर्दैन खानु उसो भए म अलिकति खाएर आउँछु है त डान्स गर्न जाउँ न नो थ्याङ्क्स मेरो टाउको दुखिरहेछ अबेर भइसक्यो भने कहिले जाने यति राति भइसक्यो केमा जाने ट्याक्सीमा जाने म तिम्रो घरसम्म पुऱ्याइदिइहाल्छु म हुँदा हुँदा तिम्रो के को डर हौ भइगयो जान्छुन् छैन ट्याक्सी खाली उनलाई हो यस्तो सुनसान एकान्त ठाउँमा यहाँलाई के मतलब रोक भनेपछि रोक्नुपर्छ सङ्गीता यो सुनसान वातावरणमा पनि इन्जोय गरौँ न वाट ननसेन्स तिमी साथ हुँदा कसको सेन्स हुन्छ र सङ्गीता आऊ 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 न रोहित म तिमीलाई घरसम्म पुऱ्याइदिइहाल्छु नि आऊ प्लिज रोहित छोड मलाई प्लिज रोहित छोड न ल यो तिमीले टापको सियाला आऊ आऊ सङ्गीता आऊ न आउन मिस्टर स्मार्ट श्रीमान हिरोजी बरु यसो गर्नुहोस् न तपाईँ आफ्नो पैसा खल्तीमा राख्नुहोस् अनि बेला बेलामा उहाँको हातमा समात्नुहोस् न मलाई भुर लागिसक्यो भने तैँले मलाई हेर्या भगादा पाकी गर्ने मसँग लाखको मान्छे बातले नमान्ने जस्तो छ मान्दैन मैले बक्सिङ जानेछु जान्नुभयो होला कराटे जानेछु अवश्य जान्नुभयो होला कुङ्फू जानेछु म मार्छु मार्छु है म कस्तो नबुझ्नु भयो हाम्रो दाइले ठट्टा गरेको दाई छोड्नुहोस् न दुख्यो दाई दाई हाम्रो दाई छोड्नुहोस् न दुख्यो भने दाई लैजानुहोस् तपाईँहरू यसरी राति अबेरसम्म घुमिरहनुहुन्छ र त यस्तो घटना घट्छ देख्नुभयो झन्डै अखबारवालाहरूले एउटा तात तातो समाचार छापिसकेको रोहित त्यस्तो होला भन्ने मैले विश्वासै गरेकी थिइनँ विश्वास आजकल विश्वास भन्ने चिज नै कहाँ छ र मिस सङ्गीता बस्नुहोस् म तपाईँलाई घरसम्म पुर्याइदिन्छु यति बिहानै कहाँबाट आइस घरैबाट तै कहाँ आएको कुमार आइज आइज
17 रुपैयाँ 20 पैसा र बिक्री गरेर 40 पैसा मलाई अलिकति अप्ठ्यारो परियो यार 21 रुपैयाँ 20 पैसा र बिक्री गरेर 14 रुपैयाँ 20 पैसा मलाई अलिकति पैसा चाहियो कति चाहियो त्यस्तै 5-7 जति गए पुग्छ तल पाउने बित्तिकै किन त्यति मात्रै 2000 ले 3000 ले जति भए पनि छदै छ नि तर मेरो एउटा सानो काम गर्दैन तेरो त्यो कस्टमर अफिसर साथी छ नि तेरो त राम्रो चिनजान छ त्यसलाई मेरो बिजनेसमा अलिकति सहयोग गर्न लाउनु पर्यो कस्टमर अफिसर मेरो मित्र तेरो मित्र म कस्टमर अफिसरको र मेरो मित्रताको फाइदा उठाएर तेरो बिजनेसमा सहयोग गर्नु पर्यो हो बासु त्यति मात्रै म त कहाँ आफ्नो स्वाभिमान बन्दकी राख्न आएको होइन कुमार तैँले अझै मलाई चिनेकै रहेनछस् तेरो स्वाभिमान तेरो आदर्श सब यही हो सबभन्दा ठुलो कुरो आवश्यकता हो बासु तेरो आदर्शले तँलाई के दियो अहिलेसम्म तैँले के पाइस् सोच त एउटा सानो कोठा अनि आधा छाक जिन्दगी जिन्दगी बाँच्ने आआफ्नो दृष्टिकोण हुन्छ कुमार जब मान्छे मान्छेको सतहबाट ओर्लन्छ अनि उसले धन सम्पत्तिलाई आफ्नो सबभन्दा ठुलो उपलब्धि ठान्छ र उसले आफ्नो बाटो बिर्सन थाल्छ बडा फिलोसफिकल कुरा गरी आदर्श बक्न सजिलो हुन्छ बासु तर यथार्थ थाहा त बेग्लै हुन्छ तेरो सजेसनको लागि धन्यवाद तर कुमार तैँले मेरो ठुलो अपमान गरिस् बासुदेव पैसा म अन्तै पनि पाउन सक्छु हेलो संगीता प्रेम कहाँ जान लागि पुर्याइ दिउँ ओके संगीता म सोचिरहेको थिएँ कहाँ तिमी धनी बाउको एक्लै छोरी कहाँ म एउटा मामुली ट्याक्सी ड्राइभर प्रेम मैले तिमीलाई यस्तो कुरा नगर भनेको होइन सरी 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 अर्कै कुरा गर्छु है त ल साँच्ची तिमीले यो टोपी लाउँदा नि तिमी प्रेम भन्ने ट्याक्सी ड्राइभर जस्तो देखिँदो रहेछौ अघि लाउ त तिम्रो टोपी Thank you.
मौसमी फूल हरु ती रुखहरु साक्षी छन् यो मौसमी फूल हरु ती रुखहरु साक्षी छन् मेरो जीवन तिमीला कोसेले दिएको छु रुखहरू साक्षी छन् गीतमा सुन्दर गीत बनेको छ त्यही गीत तिमीलाई यो मौसमी फूलहरू यो मौसमी फूलहरू यी रुखहरू साक्षी छन् मेरो जीवन तिमीला कोसेली दिएको छु यो पहाड यो छिटी यी रुखहरू साक्षी छन् रोल नंबर 99 भागे हो सर रोल नंबर 100 यस सर रोल नंबर 101 मिस्टर रोल नंबर 101 रोल नंबर 102 यस सर सर मेरो रोल नंबर 101 यो युगल यस सर कहाँबाट आयो यहाँ सर मैले त सिंगल यस सर भनेको उ रन्जुले पनि त्यसमै थपदिएर युगल यस सर बनाइदिए एकचोटि नै भइहाले सर सी इज भेरी सॉरी सर अब देखिए तेज़ नगर है मिस्टर रोल नंबर 101 दिस इज टोटली योर फॉल्ट सो यू स्टैंड अप ऑन द बेंच सर ये स्कूल हो रहा है स्टैंड अप ऑन द बेंच उनले स्टैंड अप ऑन द बेंच ये एसएलसी पास करेगा तो मतलब है नहीं सर
I say, stand up on the bench. Theory, campus my urban is stand up on the bench. Rule number 103. वहाँ पनि भाग्नु भयो होला हैन साइकोलॉजी वाह साइकोलॉजी साइकोलॉजी मनोविज्ञान मनोविज्ञान मैले तिमीहरुलाई हिजो यो साइकोलॉजी को विषयमा जुन नोट गराएको थिएँ आयो होला हैन वेरी गुड वेरी गुड अब म तिमीहरुलाई एक दुईवटा क्वेशन सोध्न चाहन्छु साइकोलॉजी केलाई भनिन्छ सर म एकपल्ट बाहिर गएर आउँ सर ओ मिस्टर रोल नम्बर 101 यु आर वेरी क्लेवर म्यान साइकोलॉजी केलाई भनिन्छ तिम भन साइकोलॉजी केलाई भनिन्छ सर साइकोलॉजी हैन सर हो हो साइकोलॉजी साइकोलॉजी केलाई भनिन्छ भन्दिन सर सरले नै भन्नुस् त यु डोन्ट नो दैट मच अल्सो त्यो मनको कुरा यो मनले थाहा पाउनलाई साइकोलोजी भनिन्छ हो मैले भन्न खोजेको कुरा पनि त्यही हो सर नआएर मात्रै ए हाँस्नु हुन्न कक्षामा हाँस्नु हुन्न है तिम्रो अहिले यसलाई ठट्टा सम्झदै छौ पछि गएर पाइला पाइलामा साइकोलोजी बुझ्नु पर्ने हुन्छ तिमीहरूले जस्तै भनौ न अब क्याम्पस चीफको साइकोलोजी कुरा लगाउने फेरि तिमीहरूले भनौ न अब हाकिमको साइकोलोजी श्रीमानको साइकोलोजी श्रीमतीको साइकोलोजी सर श्रीमतीको साइकोलोजी चाहिँ कसरी बुझ्ने सर के हाँसेको इट्स भेरी सिरियस थिङ भेरी गुड क्वेसन बस बस थ्याङ्क यू सर थ्याङ्क यू गृहस्थी जीवन बिताउनलाई प्रत्येक लोग्नेले स्वास्नीको साइकोलोजी बुझ्नु पर्छ जस्तै भनौँ न अब स्वास्नीले आएर लाडिएर एउटा बुढाबुढा थाहा छ फलानाको साडी त कस्तो राम्रो छ छप्प छप्प बुट्टा भएको उसको लोगन त कस्तो जाति रहेछ भन्यो भने त्यसको साइकोलोजी के हुन्छ मलाई पनि त्यस्तै साडी किनिदिनुहोस् भनेको करेक्ट सर केटाहरूको साइकोलोजी कसरी थाहा पाउने नि सर यसको एन्सर चाहिँ म दिन्छु सर कसरी थाहा पाउने भनेदेखि Oh, Mr. Rule number 101, don't try to overtake me. I am your teacher. You get out of psychology, because I have one one. Yes, go like you, Karma Srimad Sangha Swadera. Well, you want to say? It's very serious thing. Namaskar, Babuji. Namaste. Aaja cycle mein chau ek naath timi. आओ आओ बस चिया देऊ एक नाथलाई पानी भरे पार्टी छ हैन त भाउजू पार्टी भने कि तिक्कै हुन्छु म त हेर्नुस् न मेरो त सास मात्रै जानु बाँकी छ काम गर्दा गर्दा भरे पनि मान्छे धेरै हुन्छन् भने सक्दिन नि म त त्यसैले त मैले वासुदेव र उसको स्वास्नीलाई दिउँसै बोलाएको त उसको स्वास्नीबाट तिमीलाई भान्सा यसो पकाउनु गर्न अलिकति मदत पनि हुन्छ कहाँ र हजुरले त्यो आइमाईलाई चिनेकै छैन उता आउना साथ यस्तो देखाउँछ जस्तो उसकै कृपाले हाम्रो हैसियत बढेको छ यिनीहरू उठबस गर्न लायककै छैन पढे लेखेको भएर के गर्नु देखि सुनेको नभएपछि ए टेलिफोन आयो म उठाउँछु हत्तेरिका मैले के बिर्सिएँ हाकिम साहेबले नि तिम्रो पार्टी पाउनलाई मन्जुर गरे हो वाह एकनाथ यो त तिम्रै प्रयासको फल हो भाइ उसो भए
भरेको पार्टी त जम्ने भयो। छिटो गर छिटो, बल्ल तल्ल कुमारले खान बोलाएको छ, त्यसमाथि पनि ढिलो गर्यो भने त्यसकी स्वास्नीले तुरन्त सबक सिकाउन थालिहाल्छ। सिकाइरहोस्, हामीले तिनीहरूको के खाइदिएका छौँ? समयलाई पनि आफ्नो भन्न नपाऊ। खाइदिया छैनौ, तर खान त जाँदैछौ कि। तर आश्चर्य कुरा छ, कुमारले हामीले आज किन बोलाएको होला? मलाई के थाहा, कति लगाइरहनु यही एउटा साडी। साडी त्यो तिमीलाई माग्न आउने इन्जिनियर थियो नि, त्यसैसँग बिहे गरेको भए कस्ता राम्रा राम्रा साडी गहना लाउन पाउने थियो होला है। के कुरा गरे, मलाई त्यस्तो कुरा मन पर्दैन। होइन होइन, जिस्क्या पो त, अठत्ता गरिदिएकोमा पनि रिसाइ हाल्नै पर्छ, आखिर गुरु कि छोरी न हो। जोग देखाइहाल्छ। किन बिहा गरे त गुरुङको छोरी? मसँग बिहे गरेर सुख पाउन सकिनु भने पो त। साथी के गर्नु, स्मग्लर बन्न सकिएन। स्मग्लर को आजसम्म स्मग्लर भएर धनी भागमा बदनाम भन्छ? हजुरको कुमारै के थियो र, एउटा साधारण बैङ्कको कर्मचारी, आज हेर्नुहोस् कत्रो धाक छ, कत्रो इज्जत छ। आयो भाइ आयो, लठी टा डबल पप्लो, पाँच डुप्ले, एक डुप्ले, दुई डुप्ले, तिन चार पाँच। खोइ आफूलाई त एउटा पनि चोक्कर आएन भाइ, तर केही छैन, हामी त मान्छे नै सेकेन्ड्स टु गेम खेल्नेमा पर्यो। होल्ड परिस, हामी त पाँच पाँच रुपियाँ पोइन्ट खेलिराख्या। वासुदेव सर ज्वाइन गर्ने भए गर। यसले के खेल्छ पप्लु? आफै पप्लु जस्तो जता फिट हुने मान्छेले पनि पप्लु खेल्छ? हेरेरले मात्रै पनि त भएन, खल्तीमा पनि त हुनु पर्यो। खेल भए त खेलिहाल्थ्यो नि, नहच्याउ न वासुदेवलाई। एउटा खल्ती खाली हुँदै जाने, अर्को खल्ती भरिँदै जाने भए पाँच रुपियाँ त के पचास रुपियाँ पोइन्ट पनि खेलिन्थ्यो। होइन त कामेश्वर, कराएर औन लागेको पप्लु पनि आएन। भइगयो भइगयो, मासु यता पास गर त। खालास मासु, हरिहार छ। हरिहार? ए मासु जति सब एकनाजीले लुड्याउनु भयो। हप्ताभरिको मासु खाने धोको पुर्याउने विचारले आएको होला। कहिले काहीँ घरैमा पनि किनेर खाने गर्नुपर्छ, मासु मन पर्ने। वाह, कार्ड ओभर कार्ड, बेल्या छ भाइ बेल्या छ। ल तलाई थाहै रहन्छ एकनाथ, उहाँ कहाँ मासु खानुहुन्छ र, उहाँ त जागिर खानुहुन्छ जागिर। सर वासुदेव आदर्श भोक भोकै मर्नु पर्ला भोक भोकै। तपाईँ कहाँ कतिजना नोकर छन्? हामी कहाँ नोकर छैन, हामी कहाँ पार्टी पनि हुँदैन। तपाईँ यस्तो ठुल्ठुलो पार्टीमा जानुभएको छ कि छैन कहिले? ए यति चामल केलाइदिनुहोस् न सावित्रीजी प्लिज। मलाई त पार्टी पटक्कै मन पर्दैन, सबजना झक्की झकाउ भएर यताउति हिँड्छन्, मेरो त त्यस्तोमा जाँदा खुट्टै काटेर छोटो पारे जस्तो लाग्छ। त्यही त, तपाईँहरूलाई त नगए पनि चल्छ, हामीलाई त लगातार दुई चारवटा पार्टी मिस गर्यो भने फलानु त पाके गरी भएछ भनेर शङ्का गर्न थाल्छ, के गर्नु? अँ सावित्रीजी, यति प्याज पनि काटिदिनुहोस् न, एउटा प्याज त म कहिले काट्दै सक्दिनँ, के भएको कि, काट्न थाल्यो कि आँखै फुट्ला जस्तो हुन्छ। त्यसो भए प्याजहीन पुलाउ पकाउनु भए पनि त हुन्छ नि अञ्जनाजी। ए हजुरहरू त अचानक पाल्नुभयो। के को अचानक नि, हामी आएको घन्टौँ भइसक्यो, यसो अहिले तपाईँको दर्शन गरौँ भनेर पो आएको। मै आइहाल्थे नि। कुरो एउटै हो, के भने हामी अलि ढिलो आयौँ, हामीलाई दुईटा गिलासको आवश्यकता पर्यो, पठाइदिनु हुन्छ कि भने? हस् हस् तुरन्तै पठाइदिन्छु। हस् त चाँडै पठाइदिनु होला है। हस् हस् को हुने नर थाहा छ, पैसा इज्जत र पावर यति नै कुरा खल्तीमा लिएर हिँड्छन्, भरे पार्टीमा आउनेहरू पनि सबै यस्तै हुन्। भरे भरे पनि छ पार्टी? ल भरे त छ पार्टी, अहिले त यसो नजिकको मान्छेहरूसँग बसी बिहालो गरौँ भनेर पो त।
छिटो गर्न एकनाथ। हो अब त्यो जोकरलाई यता मिला अनि त्यो सिक्वेन्स मिलाएपछि त सिद्धि भयो नि। नगर तैँले सिकाउनु पर्छ ल। सो विथ डबल टिप गर्नु गरे एकनाथले सारा पैसा जित्यो भाइ ल। छ पोइन्ट होल्यान्ड पोइन्टलेस पप ल मोज गर मोज यार। अब जित्यो कि तिमीहरूलाई जलन हुन्छ तर म हारेर तिमीहरूलाई खुसी पार्न चाहिँ सक्दिन। हेर आफ्ना समस्याहरू छन् यार बुझ्दैनौ तिमीहरू। घर बनाउनु छ छाक टार्नु छ त भरै हालिस् तल थप्नु छ भन्न थप्छु जरुर थप्छु। दिन रात अफिस अघि र पछि पनि मेहनत गर्छु। आधी भन्दिनँ पानी भन्दिनँ आराम सुविधा भन्दिनँ। त्यति गर्दा पनि मेरो घर नउठे कसको उठ्छ त। तालु ठोकेर तिग्रा ठट्टाएर उठाउँछु बुझिस्। बनाऊ बनाऊ जसरी पहिलो तल्ला बनायौ त्यसै गरी दोस्रो तल्ला बनाऊ तेस्रो तल्ला बनाऊ। हजारौं तल्ला पनि बनाउँछु तर म तलाई टेरा चाहिँ किन्न। एकनाथजी तपाईँको घरमा मलाई डेरा चाहिन्न धन्दा नमान्नुहोस्। हेर्नुहोस् काग त हाम्रा पनि छन् बलियै छन् मेहनत गर्न र काम गर्नका लागि खाली पनि छन्। टुलेटै टुलेट छुटिएको छ तर एउटा अक्कल चाहिँ सिकिएन यहाँले जस्तो अलिकति बिहेको पाइयो जिन्दगीमा। बुझिस् म के भन्न खोज्दैछु। चुप लाग गदा के कुकुर बिरालो जस्तो बाजिरहेछ। बरु भन् म केमा कम छु नि प्रपर्टीमा कि बौद्धिकतामा। बौद्धिकतामा पनि कम छैनस्। लौ भन् त अभिव्यञ्जनवाद र प्रभाववादमा के फरक छ। झुर क्वेसन सोध्ने मलाई तैँ भन्न के फरक छ। मलाई पनि थाहा छैन। साथी पार्टी कस्तो लाग्यो। पार्टी पार्टी त भरे छरे भरे। हामीलाई त आफन्त भनेर बोलाउन पठाएको काम गराउन पाइन्छ भनेर बुझ्नु भयो। हजुरले त निकै रमाइलो गर्नुभयो होला नि त्यहाँ। मैले त खुब खाएँ त्यहाँ दाल भातसँग अपमान पस्केर। साबी त्यहाँ जस्तो परिस्थिति थियो त्यस्तोमा मैले पनि रक्सी खाइनँ। धेरै जसो बेइज्जतीको झोल खाइरहे सोडा हालेर। कहाँ हो र म पनि घाँस खाने गदा होइन बुझिन्छ नि। अ गर्दा अलङ्कार बुझिन्छ त्यसै मेरो नाम एकनाथ होइन भाउजू। एकनाथ तिमी त हाम्रो आफ्नो मान्छे हो। वी ट्रस्ट यु। तिमीले झुटो बोलेको हामीलाई आजसम्म थाहा छैन। म किन झुटो बोल्थे र फेरि पोखरीमै बसेर पोखरीको गोईलाई ढुङ्गाले किन आन्थे। खुट्टा चपाई माग्नु छ र भाउजू। एकनाथजी भन्नुहोस् न के भन्नु खोज्नु भएको प्रश्नसँग। भाउजू हुन त मलाई यताको कुरा उता उताको कुरा यता लाउने कन्सुतले पनि भन्छन् तर म त्यस्तो होइन भाउजू। खालि उताको कुरा यता मात्रै लाउँछु। अब हाम्रो यस्तो सोझो कुमारलाई मन परि फलाक्नेको मुख च्यातिन्थे तर क्याम्पसको अनुशासन भनेर चुप लागे। कसले जे पायो त्यही भन्यो भने के भन्नु। नुन खाएको छु। होसमा पनि बेहोसमा पनि तिम्रो भलो चिताउनु मेरो कर्तव्य हो। सङ्गीता मैयालाई प्रेम भन्नेको ट्याक्सीमा देखेका थिए। ट्याक्सी प्रेम को प्रेम। हरे हरे वासुदेवको छोरो ट्याक्सी ड्राइभर प्रेम। अनि सङ्गीतासँग किन त। बाबुको इसारामा छोरोले बिचरी सङ्गीता मैयालाई जालमा पारे जस्तो छ। मैले त भन्दै थिएँ नि हजुरलाई तिनीहरू मान्छे ठिक छैनन् सङ्गत गर्न लायकै छैन। सम्झाउनै पर्यो भनेर वासुदेवजी कुमारको इज्जतमा हात हाल्नु अघि सात पटक सोच्नु पर्यो भनेर भन्न गएको। अन्त के थियो क्याम्पसै थर्काइहाल्यो नि। त्यो गरिबको रगत चुस्ने उडुस कुमारको के इज्जत छ र इज्जत जाने। त्यसको छोरीसँग लागेर बरु मेरै छोरोको पो इज्जत जान्छ अरे। मैले पनि पेस खान पछि पस्ताउनु पर्ला है वासुदेव।
हामी किन आएका हौ भने ओहो मैले तपाईहरुलाई कति चोटी भनिसके कोठा भित्र पस्दा नगर पस्नु पर्छ कोठा भित्र पस्दा नक नगरी पस्ने काको सभ्यता तपाई जानुस् बाहिर जानुस् फेरि नगर आउनुस् भाग्नुस् अबदेखि कोठा भित्र पस्दा नगर मात्रै पस्नु होला अ फर्निचर त बिल्डिङ पत्ने टेन्डर दिनुभयो तपाईले दिए सर फर्निचरको लागि तीनटा पर्सन पनि माछ उसो भए एकचोटी मलाई देखाउनुस् मलाई नियम होइन मलाई काम गर्ने ठेकेदार चाहिन्छ फेरि ठेकेदार पनि मेरो पत्रलो व्यक्ति हुनुपर्छ बुझ्नुभयो म नियमको पछिता गर्दिन नियमको पछिता गरे भने कुनै काम बन्दैन सर यो फाइल भयो सर ठिक छ यहाँ राखिदिनुहोस् र फेरि चार बजे आउनु होला भन्नुहोस् सर क्याम्पसको फङ्सन आउँदैछ हामीहरू एउटा कल्चरल प्रोग्राम भन्न चाहन्छौँ तर फन्डको कमी छ त्यसैले तपाईहरुको अनुमानित रकम कति हो सबै गरेर 2000 जति भाइ पुग्छ सर तपाईहरु जहिले पनि यस्तै समस्या लिएर मात्रै आउनुहुन्छ 500 ले काम चल्दैन बरु 500 चाहिँ छाड्न सकिन्छ सर तर 1500 त नभई हुन्न ल भाइगो 1000 रुपैयाँ लिनुस् आजकलको जमानामा 50% माग पुरा पनि धेरै ठूलो कुरा हो ल तपाईहरु जानुस् मलाई पढ्नु भएको हो वासुदेवजी तपाईहरुलाई जीवनको उतार चढाव बारे त्यति ज्ञान छैन जति मलाई छ सर म अब केही वर्षमै 50 पुग्दैछु म मान्छु मलाई जीवनका चढाव बारेमा धेरै ज्ञान छैनन् होला तर उतार बारेमा प्रशस्त ज्ञान छ मान्छे केवल कमाउनु र खानुको नाम मात्र होइन बुझ्नुभयो वासुदेवजी यही जानकारी गराउन मलाई बोलाउनु भएको सरले होइन तर शिक्षक भएपछि धेरै कुराको जिम्मेवारी पनि त वहन गर्न सक्नुपर्छ सर मलाई लाग्छ मैले राम्रै गरेको छु के राम्रो गर्नुभएको छ तपाईँले तपाईँको बारेमा त रिपोर्ट आइसकेको छ तपाईँ क्लासमा पनि ध्यान दिनुहुन्न रे फेरि नचाहिँदो नचाहिँदो कुरा गर्नुहुन्छ रे मैले के नचाहिँदो कुरा गरेँ बस नगर्नुहोस् तपाईँहरू जस्तालाई मैले खुब चिनेको छु अब जानुहोस् But I have to warn you. बुझी सत्य म भोलि नै राजीनामा ठोक्दैछु रक्सी धेरै लाग्यो कि क्या दुई चार पेगमै विद्रोही बन्न थालिस बत्याइनस् हेर ड्राफ्ट समेत गरिसके क्याम्पस चिफ आई विल किल हिम मैले नचाहिँदो कुरा गरे रे जीवनको ज्ञान छैन रे हो भाइ ठेकेदारको कमिसन खानेलाई पो जीवनको ज्ञान हुन्छ तलब मात्र खानेलाई जीवनको के ज्ञान गरिबीको ज्ञान हुन्छ गरिबीको हेर सत्या एक दिन यिनीहरूले मलाई ज्ञान मारा समेत बनाउने छन् डोन्ट बी इमोसनल बासु डोन्ट बी इमोसनल रक्सी खाएर जो पनि हनुमान बन्छ तर त्यसले त लङ्का जल्दैन भोलि चुहेको छानो जस्तो सारा आक्रोश चुहिन्छ अनि बरु ट्रान्सफर लि ट्रान्सफर ठिक भन्यो सत्यालले ट्रान्सफर लिइहाल्नु आई एम रेडी टु हेल्प यु बरु तलाई म मद्दत गरौँ त्यसै गर्नुहोस् न दाई जब म पहिले यस क्याम्पसमा आएको थिएँ मसँग सपना सपनाले भरिएको एउटा अनुहार थियो अब म यहाँ 18 वर्ष रित्तो भइसकेको छु लाग्छ मसँग अनुहार नाम गरेको न कुनै कुरो थियो लाग्छ उक्किसक्यो भाइ उक्किसक्यो रन्जु तिमीलाई देखेर आएको म
सब मान्छे ऊ उतै बसिराखेका छन्। किन आएको त? कुरा त बुझ्दैन रन्जु, यही एउटा चिठी दिनलाई कति भइसक्यो थाहाको। हेर, चिठी नै डेट एक्सपायर होला जस्तो भइसक्यो। म के गरौँ त? ल, उसी बे यो पढेर फिर्ता ल्याइदिउँ त। यसमा चिठी राखेर दिएको हो, अरूहरूलाई नै लगेर दिनु नि चिठी। ले, मन पर्या तिमी अरूलाई चिठी लेखेर दिएर के मतलब? उनीहरूको त आफ्नो आफ्नो बोयफ्रेन्ड छँदैछ नि, होइन ल? के कुरा गरेर राख्यो होला? उसो भए मसँग फिल्म हेर्न जाउँ त। जान्न म त्यस्तो नचिने मान्छे फिल्म हेर्न। रन्जु, तिमी पछि पछि लाग्यो दुई वर्ष बोधाको, न तिमीले मलाई पाको न त मैले माया लाग्यो, कुचिङ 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 कुचिङ, अब तिमीले आशा छाड्न पर्यो भने सास पनि छोड्छु, बिचमा कोही आयो भने बङ्गरानी झार्छु, मेरो सालाको दिदीले आउनु पर्छ एकै महिना भित्र आजको मितिले। देउतालाई बिन्ती गर्दा पाउँछस् भन्नु भएको, मेरो बाको बुहारी न खेल है मसँग तीर्थै जुहारी, थाहा छ कि छैन? खोजे तैँले मसँग? तँलाई थकाइ लाग्यो भने बेलामा आराम गर्न दिएको छु, सन्चो छैन भने बेलामा डक्टर कहाँ लगेर जचाउन लगिराखेको छु। अब तेरिका, तँलाई भन्यो भने बेलामा मैले भन्यो भने खान दिएको छ कि छैन? संसारको साइकोलोजी बुझेँ मैले, तेरो साइकोलोजी बुझ्न सकिनँ बा। नमस्कार मदन सर। नमस्कार सरलाई त म खोज्दा खोज्दा कायल भएँ। तपाईँ चाहिँ मलाई खोजेर कायल हुनुभयो, म चाहिँ यहाँ हेलिकप्टर स्टार नगर कायल भइरहेको छु। किन नि राजरामजी? म सरलाई एउटा सानो इन्फर्मेसन दिउँ भनेर आएको। भरे कुमारजी कहाँ पार्टी छ, सर चाहिँ एकचोटि जसरी भए नि आउनु पर्यो। अब जान त हुन्थ्यो, अब आफ्नो यहाँ मोटरसाइकलको गति यस्तो छ हेर्नुहोस्। बरु राजरामजी यहाँले गाडी खोज्नुहोस् न, यो मोटरसाइकल किन्ने।
बेचिने रे बरु कति मोल राख्नु भएको सरले पुरै 900 रुपियाँ दिसकेका थिए यसको हो त्यसो भए मैले 950 दिएँ ल बरु भरे एकचोटि आउनुहोस् न सर त्यही कुरा गरौँ ल हो ल बेचेउँछु भाइ पक्का ल हुन्छ हुन्छ तिमी गर न क्या यार यो नयाँ स्टाइलेट कार ग्यारेजमा थन्का जस्तो तिमी चुपचाप बसेको पटक्कै सुहाउँदैन भने साँच्चै म के सोध्दै थिएँ भने नि प्रेम हाम्रो एउटा सानो गार्डन भएको चिटिक्क परेको घर होस् तिमी साँझमा फर्कन्छौ म तिमीलाई पर्खेर बस्नेछु एक्सक्युज मी कवियत्रीजी तपाईँको काव्यमा एउटा सानो गल्ती भयो त्यस बेला तिमी मात्र पर्खिरहेकी हुँदिनौ बुवा आउनु भो बुवा आउनु भो बुवाको ट्याक्सी आयो भनेर उफ्रिरहेको एउटा सानो फुच्चे पनि तिमी साथै हुनेछ तर मलाई डर लागिरहेछ प्रेम मेरो मम्मी ड्याडी मान्नुहुन्न जस्तो लाग्छ कहीँ मान्नु भएन भने सङ्गीता चोखो मायालाई कसैले खोज्न सक्दैन फेरि त्यस्तो केही परिहाल्यो भने हामी कोर्ट म्यारेज पनि त गर्न सक्छौँ प्रेम म जे सुन्दैछु त्यो साँचो हो एउटा लोफर आवारा छ प्रेम लोफर होइन ऊ आवारा पनि होइन ऊ त एउटा चुप लाग म यो प्रेम भन्ने व्यक्तिको नाम पनि सुन्न सक्दिनँ मम्मी एकपल्ट उसलाई भेटेर त हेर्नुहोस् आखिर उसमा के को कमी छ र नकरा सबभन्दा ठुलो कुरा त ऊ गरिब छ चुत्थो पेसामा छ ऊ हाम्रो सोसाइटीमा फिट हुन सक्छ मम्मी के मेहनत र मजदुरी गरेर कमाउनु पाप हो आफ्नो पौरखमा बाँच्नु सानो हुनु हो छोरी प्रेम यदि एउटा ट्याक्सी ड्राइभर भएर पनि इमान्दार मान्छे हुँदो हो त हामीलाई भन्नु केही पनि थिएन तर सङ्गीता तिमीलाई थाहा छैन ट्याक्सी चलाउनदेखि बाहेक प्रेमहरू के गर्छ मलाई थाहा छ ड्याडी म प्रेमलाई राम्ररी चिन्दछु जति नजिकबाट मैले प्रेमलाई चिनेकी छु नि त्यति नजिकबाट हजुरले प्रेमलाई चिन्नु भएको छैन भनाइको भरमा नलाग्नुहोस् न भनाइ मात्र होइन म प्रमाण दिन सक्छु प्रेम कस्तो कस्तो व्यापारमा संलग्न छ भने एयरपोर्ट जाने एयरपोर्टमा पेसेन्जर छोडेर आएको यो गाडीको तलासी लिनु छ तलासी किन प्रश्न गर्ने होइन मिस्टर खालि सोधे कुरा जवाब मान्दिने बुझ्यो एयर गाडीमा के छ सर है यहाँले देशी मुद्रा क्या हो मिस्टर मान्छे हेर्दा त निकै इनोसेन्ट देख्नुहुन्छ काम भने यस्तो इन्सपेक्टर साहब यो ब्रिफ केस मेरो होइन सायद कुनै पेसेन्जरले छोडेर गयो होला ल ल ठिक छ जे भन्नु छ अफिसमा भन्ने यहाँ होइन बस्नु ए मालेर बस
कुन स्टुडेन्टलाई रेस्टिकेट गरे भने मदनलाई सर किन प्रधान सरसँग झगडा गरेकोले अनि सर कहाँ नि हस्पिटलमा हस्पिटलमा स्टुडेन्ट थानामा थानामा हेलो मदन सर अब के त क्याम्पस छैन रमाइलो गर्न जाने हैन त जान्नमा क्याम्पसमा हो स्टुडेन्टहरूको स्ट्राइक घरमा जाऊ श्रीमतीको स्ट्राइक म दिन कसरी काटौँ भन्नुहोस् त त्यही दिन काट्नको लागि त जाउँ भनेको यहाँ खल्तीको पनि त साइकोलोजी ठिक छैन नि त महिनाको अन्त्यमा सबैको हालत त्यस्तै हुन्छ मदन सर कामेश्वर सत्यालाई देख्नुभयो देखेका थिएँ सत्याल चाहिँ स्टाफ रुममा बसेर चुरोट खाइरहेको छ कामेश्वर चाहिँ क्यान्टिनमा बसेर अन्डा खाइरहेको छ म चाहिँ अब पैसाले सापट खोजेर कुमार कहाँ गएर पोप्लो खेल्न जान्छु म गए त्यति कपाल दुख्दैमा स्कुल नगए पछि कसरी इन्जिनियर बन्ने जा बाबु किन निकै सन्चो छैन कि क्या खै कपाल दुख्यो भन्छ ए कपाल दुख्यो भनेर स्कुल नजाने बहाना गर्दैछस् होइन बा बहाना गरेको होइन अस्ति पनि कपाल दुख्यो भन्दै थियो छाती पनि दुख्छ रे रिङ्गता पनि लाग्छ रे झन् टाउको त कस्तो टन टन गरेर दुख्छ भन्दै थियो त्यस्तो हात्तिनु पर्ने कुरा केही छ जस्तो त लाग्दैन तैपनि रगत स्टुल र पिसाब जचाउनु होला साथै एक्सरे पनि गराउनु होला र एक्सरेको रिपोर्ट मका ल्याउनु होला के को एक्सरे डाक्टर साहब पेटको मामुली एक्सरे हो नानीको नाम रवि रवि कट्टर खाना के दिनु पर्ला अहिले केही दिनलाई नुन नदिनुहोस् बाकी कोही खास त्यस्तो रेस्ट्रिक्सन छैन थ्याङ्क यू आमा आज म भात खान्न है कमलाको घरमा निम्तो छ चिन्ता गर्नु पर्दैन म छिटै आइहाल्छु ओहो यो पाउडर पनि कहाँ गएछ खोजेर त के पाइँदैन भन्यो आमा पाउडर खाइ भन्यो कुन पाउडर को कमला भनेको कमला कमला भनेको यस्तो केटीको नाउँ हो जसको आमाबाउले कमला नाउँ राखेकोले हामी उसलाई कमला भन्छौँ यसरी कमला भन्दा उठान्छे त्यो कमलाहरू कुनै कमला होइन र त्यही कमला हो र यसरी कमलालाई कमला भन्दा उसको साथ साथीहरूले कमला ठान्छन् त्यस कारण कमला भनेको बन्द गर्थ्यो रे यो कमला पुराण आमा आमा मलाई तपाईँको सेन्टर दिनुहोस् न है आज हुन्छ लैजा आमा थाहा छ तपाईँलाई हाम्रो देशमा नि अब हामीले फेसन गर्ने दिन खतम हुँदैछ रे त्यस कारण जति सके चाँडो फेसन गरिहाल्नु पर्छ रे कसले भन्यो तलाई त्यही कमलाले भनेको चाह फट्टाई ओ मान्छे मान्छे ओ स्वास्नी मान्छे यहाँ मलाई हेर त हर्स राइडिङ गरे जस्तो छैन त क्या बोर भयो है पखा है आउँछु है आइज आइ त बोर भयो है ओ मान्छे मसँग रिसाएको हो होइन थ्याङ्क यू भेरी मच थ्याङ्क यू भेरी मच पखा है आउँछ है झन्डै लडे है ऊ त्यो मेचमा गएर बसौ न जाउँ जाउँ के कुरा गरौँ न किन चुप लागेको के कुरा गर्ने छ माया प्रीतिको विषयमा कुरा गरौँ न आउँदैन तिमीलाई आफैलाई आउँछ होला नि मलाई मलाई त आउँछ गरौँ त हुन्छ हुन्छ
आज तिमीले भातसँग के तरकारी खायो? तरकारी के खायो भन्ने पनि प्रेमको कुरा हुन्छ? हुँदैन, उसो भए अर्कै कुरा गर्छु, अर्कै कुरा गर्छु। तिमीलाई यो संसारमा सबभन्दा बढी कसको माया लाग्छ रन्जु? तिमीलाई लाग्छ। ओ, थ्याङ्क यू, थ्याङ्क यू। तिमीलाई कसको लाग्छ नि? मलाई? मलाई पनि मेरै माया लाग्छ रन्जु। अब म नभइकन बाँच्नै सक्दिनँ। के रे, म चाहिँ तिम्रो माया लाग्छ भन्ने, तिमी चाहिँ आफ्नै माया लाग्छ भन्ने? तिम्रै लाग्छ भन्न खोजेको, आफ्नै लाग्छ भने छु। नर्मस भए नि त म, अब पहिलोचोटि तिमीसँग घुम्न आएको, आएँ नि त, यस्तो हुँदैन। नबोल्ने र तिमी बोल्नु हो भने त्यही पोखरीमा हाम पारेर मर्छु नि। तिमी जमानत नबस्दिएकी भए म चाहिँ थुनामै हुन्थे। ढिलो थाहा पाए नत्र म हिजै आउँथे जमानत दिन। एकछिन यही बस प्रेम। सङ्गीता, तिमीलाई पनि ब्याग मैले नि लिएर आएको भन्ने लाग्यो कि क्या? मलाई थाहा छ प्रेम, तिमी निर्दोष छौ। यो सब षड्यन्त्र पक्का पनि मेरो ड्याडीको हुनुपर्छ। वा आमाले भाइ बहिनीहरूले के सोचे होला, के भन्ठाने होला? प्रेम, बुवा आमाको पर्मिसन पनि लिएर प्रेम, अब हामी चाँडै कोर्ट म्यारेज गरौँ। वासुदेव आओ। के त्यस्तो जरुरी पर्न गएर सम्झने कष्ट गरिस्? वासु, मलाई तेरो भविष्य देखेर चिन्ता लाग्छ भाइ। सहानुभूतिको लागि धन्यवाद, भन के काम पर्यो? जागिर छोड, यो जाबो जागिरले तँलाई कहीँ पनि पुर्याउँदैन बासु। अनि अरू? म तेरो साथी हुँ, म कहिले पनि तेरो कुभलो छिटाउँ। मसँग मिलेर बिजनेस गर्न। हेर कुमार, म आफ्नो आत्मा बेचेर पैसा कमाउन चाहन्न। मैले तँलाई धेरै पटक भनिसकेँ, तेरो कालो व्यापारमा लागेर कलङ्कित हुन चाहन्न। यति नै भन्न तैँले बोलाएको होस् भने मसँग खेर फाल्ने समय पनि छैन। ठिक छ वासुदेव, तँलाई जे गर्न मन छ गर, तर सुन्दैछु तेरो छोराले मेरो छोरीसँग कोर्ट म्यारेज गर्दैछ। हेर बासु, जबसम्म त मेरो हैसियतको दाजुमा आउन सक्दैनस्, तबसम्म तेरो र मेरो परिवार बीच कुनै वैवाहिक सम्बन्ध जोडिन सक्दैन। यी सब कुरासँग मलाई केही मतलब छैन। हुर्किसकेका छोराछोरीले लिएको निर्णयमा म केही भन्न सक्दिनँ। तँलाई के मतलब? मेरो छोरीलाई हात पारेर घरभित्र प्रवेश गर्न लागेको धन सम्पत्तिलाई तेरो दृष्टिकोणबाट मैले बाँच्न चाहेको भए अहिले म पनि तँ जस्तै दिन सक्ने, तर मेरो जीवनप्रतिको दृष्टिकोण अर्कै छ। त्यसैले म केवल वासुदेव सर छु र वासुदेव सर भइ नै रहनेछु। मैले चाहेको खण्डमा म तँ बन्न सक्छु, तर तैँले जतिसुकै चाहिस् भने पनि तँ म बन्न सक्दिनस्। पस्ताउनु पर्ला वासुदेव सर, आजदेखि तपाईँको नामबाट सर झरेर भुइँमा खस्नेछ र त मात्रै वासुदेव हुनेछ। त्यसपछि फेरि त मेरो घरमा भिख माग्न आउनेछस्, त्यो कुरा नबिर्सी। साबी, आरुबारीको महामाई जो आउनुभएको रहेछ बालाई भेट्न, चिया त खुवाउनु पर्यो। ल, दुध त सिद्धियो नि, तर एक फेरालाई जिन्तिन चल्ला। कहिले नआउने मान्छेलाई किन आउनु परेको होला नि? धन्न दुध छँदै आइपुगे भन न, इज्जत त जोकियो। ल ल ल, म पठाइदिन्छु भने बाबु। म त बुढो भइहाले, मेरो जीवन त यसै उसै बित्ने भइहाल्यो। तिमीहरू चाहिँ आफ्नो सारा इच्छा पुरा गरेर मात्रै बुढो हुनु। भेनाजु, हजुरलाई हामीले के गर्नुपर्छ भने भन्नुहोस्, हामी गरिदिइहाल्छौँ। अलिकति
खीर खाने इच्छा थियो तर खै त्यो त घरमै बनाएर खानु भए पनि हुन्छ नि भान्जा बाबुलाई भन्नुस् न एकचोटी भने थिए तर त्यस दिन खीर चाहिँ होइन पेट भरी झपार चाहिँ खान पाइयो नमस्कार नमस्कार सावित्री नानी खोइन एकैछिन आउँदै छिन् हस्तो बिनाजु हामी पनि बिदा हुन्छ होइन होइन एक कप चिया खाएर जानुस् न चिया हुन्छ नि होइन भान्जा बाबु भिना त साह्रै कमजोर हुनुभएको छ अलिक ताकत दिने चिज खुवाउनु पर्यो दुध फलफुल हो राम्रो ठट्टा गर्यो बाबुले हेर्नु बासुदेव यिनीहरू भेट्न आएको आफ्नो भिनाजुलाई तर भेट भयो म जस्तो जुत्रे बुढोसँग बा बा के भयो बा बा छोड्दे मलाई छोड्दे मलाई तिमीहरू मलाई मार्न चाहन्छौ मलाई मार्न चाहन्छौ मलाई मार्न चाहन्छौ मलाई मार्न चाहन्छौ ओ मैसा कतानी सवारी हजुरको हामी धेरै टाढा जान लागेनौ ट्याक्सी पर्दैन धन्यवाद साथसाथै हिँड्ने यहाँ चाहिँ को पर्नु भयो नि मैले त चिनिनँ यहाँलाई जो भयो नि तपाईँलाई के मतलब मान्छेले आफूलाई मतलब भएको कुरा मात्रै गर्नुपर्छ होइन रन्जु मेरो दाई के रे दाई रे ओहो नमस्कार हजुर आराम मलाई पनि सन्चै छ ललिपप खाउँ न हजुर कुनै अर्कै एक दिन बसेर तपाईँ र म मात्र ललिपप खुवाउँला मिस्टर रन्जु रुक बस बस मलाई पनि त्यहाँ दिल्ली बजारसम्म पुर्याइदिनुहोस् न हजुर दिल्ली बजार मात्र होइन मिस्टर म दिल्ली बजारको झ्यालखानामा अवश्य पुर्याइदिन्छु सालो भएको भए दिन्थे सर्ट जेठान परेर बच्यो केटाकेटीहरू दुध खान पाउनन् यहाँ हामीहरू रक्सी खाएर यसरी मातिरहेका छौँ कहाँ मातिनु प्रधान सर यो सुधे छ पेक भइसक्यो पटक्क बोली लडाएको छैन मेरो मैले त यो रसीको साइकोलोजी बुझ्नु सकिन भा माइन्ड नगर्नुहोस् है मदन सर म एउटा कुरा सोधौँ भन्नुहोस् न भन्नुहोस् न भने मदन सर अब यो होटलको रक्सी नखाउँ कुनै अर्को ब्रान्ड छैन ए भाइ रक्सी त रेखाको भट्टीको असल दुई तिन पेक खाने बित्तिकै के आनन्द छ निन्द्र लाग्छ त्यही त मलाई तपाईँहरूको यो साइकोलोजी पहिला नै थाहा थियो त्यसरी मैले रेखाको भट्टी नै यहाँ बोकेर ल्याएको छु र उल्लु खाएको ठाउँ हेर्नु पेट दुख्छ कि मदन सर यो यहाँ बोकेर ल्याउनुको सट्टा रेखाकै भट्टीमा बसेर खाएको भए पनि त भइहाल्थ्यो नि हामी हामी मात्र भएको भए त हुन्थ्यो नि त उनीहरू पनि त आउँदैछ नि यहाँ अब उसको लागि भए पनि त स्ट्यान्डर्ड मेन्टेन गरे जस्तो गरे देखाउनु परेन कुमारलाई जहाँ पायो त्यहाँ जान नहुने उसको स्ट्यान्डर्ड पनि कसरी र कहाँबाट बढ्न गयो भन्ने कुरा सबैलाई थाहा भएकै त हो कुमार आयो क्या हेलो मदन सर आयो बधाई आयो धन्यवाद धन्यवाद बधाई छ धन्यवाद धन्यवाद तपाईँहरूलाई पनि मेरो भित्री हृदयदेखि बधाई छ है हामीलाई किन बधाई अब तपाईँहरूको साथी प्रमोसन भएको माने ए वासुदेव पनि यहाँ किन हामीसँग बस्न खान लाज लाग्छ कि आजीवन एउटै सुट लाउने विचार छ कि कसो वासुदेव सर कुमारले दिया सुट अझै लाउँदैछस्
Shut up! Eknath, aapno istar na akhera na bol. Basu, istar hai kura gar. Thulo restaurant ma aaye pachi ni. Sar ko swarli kura gar nuhun tam. Jis, paake vanchan, paake. Kepta, uri pari ka sara manche haru talai harne. Aina Kumar, tini haru tero tiyo imported suit ha tai lai harne. Rati herai ma. ता जस्ता संग यी सब कहाँबाट आए भन्ने प्रश्नबाट किन बन्छ सबभन्दा गाडा हेराई त तेरै छ चाहले छटपट हे तेरी कति झगडा गरेको भने आ लख एउटा कालो व्यापारीको आज प्रश्नै भन्नु भने एउटा स्मगलरको म जस्तो मान्छेले किन डहा गर्छ केको लागि डहा गर्छ बासुदेव भन्न पाए भन्दैमा जे पाए त्यही नबोल स्मगलर कालो व्यापार भन्न के खोज्दै छस् त भन्न दे एकला यो त एउटा अभाव न हो हेरिराख्नु तिमीहरू कस्तो अभावलाई रोजेछु भनेर एक दिन यसकी स्वास्नीले पनि कस्तो गर्दैछ त सायद होसमा छैनस् तलाई यो घटना याद दिलाउन फेरि आउनेछु थ्याङ्क यू मदन हजुरबा म ठुलो भएपछि के भन्ने तलाई के भन्ने विचार छ म त धनी मान्छे हुन्छु मोटर चढेर हिँड्छु देवको विद्वान बन्नुपर्छ विद्वान को हाम्रो बा जस्तो त्यो पनि विद्वान हो पढेको मूर्ख भने त्यही हो सानेले भात खायो थाहा छैन हजुरबाको कथा सुनेर बसिरहेछ खाना खाने हो हुन्छ आमा म गएर भात पस्किँदै गरौँ हुन्छ पस्की म आउँछु कुमार आऊ बस न मेरो खुब बेइज्जत गरिसकेला मन परि पुलिस मेरो मुखमा रक्सी छापिस तलाई यत्रो साहस कहाँबाट आयो कुमार मैले स्मगलिङ गरे होइन म स्मगलर दरिद्रताले तमा एउटा कम्प्लेक्स डेभलप भएको छ बास्ते त न अरू सुखले बाँचेको देख्न सक्छस् न आफू सुखले बाँच्न सक्छस् म आफू अत्यन्त सुखी छु कुमार मैले जे बोले सत्य बोले कालोलाई कालो भन् के बिगारे बासुदेव तेरो नानसान मेटाइदिन सक्छु तलाई चुँदै गरिदिन सक्छु जमिन म तेरो जीवन नष्ट गर्न पनि सक्छु हेरिराख यो मान्छे पैसाले अन्धो भएको छ त्यस्तोसँग किन सङ्गत गर्नुहुन्छ तर यसले तपाईँको केही पनि बिगार गर्न सक्दैन किनभने तपाईँको नैतिकता बलियो छ लुगा फुकाल्नुहोस् खाना खान जाउँ त्यो पातमा आकाशबाट झरेको पानी हेर त कति चोखो र निर्मल देखिन्छ त्यतिकै चोखो र निर्मल अर्को पनि एउटा चिज छ के तिम्रो माया
मिठो पानी पिउने गरेको छैन। बरु मलाई किन डाक्नु भएको? तिमी ट्याक्सी आँच्छौ रे हो? म ट्याक्सी चलाउँछु, आफ्नै मेहनत र मजदुरले कमाउँछु, खान्छु, चोरेर खाँदिन। फेरि ट्याक्सी ड्राइभर हुनुमा नराम्रो कुरो नै के छ र? प्रेम बाबु, तपाईँको फादर लेक्चरर बासुदेव कट्टेल पनि हाम्रो मित्र हुनुहुन्छ, हाम्रो फ्यामिली रिलेसन छ। बिचरा दुःख पाएको मान्छे यहाँ आइरहनुहुन्छ, यसो कामसाम सघाइदिने गर्नुहुन्छ। के भन्न खोज्दै हुनुहुन्छ तपाईँहरू? कुरो के भनेदेखि नि प्रेम, प्रष्टै भन्नु त, कि त तिमीले मेरो छोरी सङ्गीतालाई बिर्सनु पर्यो, कि त तिम्रो फादर वासुदेव पटेललाई हामीसँग मिलेर बिजनेस गर्न कर लाऊ, ताकि 5-7 लाख रुपियाँ पनि कमाओस् आफ्नो हैसियत बढाउनको लागि र बराबरको दाजुमा आउनको लागि, नत्र त अप्ठ्यारो पर्छ नि। एकपल्ट कुमारले बडो कर गरेर तिम्रो बुवालाई एउटा सुट हालिदिएका थिए, र साँच्चै भनौँ भने प्रेम बाबु, तिम्रो घरमा भित्रिएको सबभन्दा मोल पर्ने लुगा पनि त्यही हो। मलाई थाहा थिएन तपाईँहरू यतिको दयालु हुनुहुँदो रहेछ भनेर। अब एउटा अर्को दया गरिदिनुहोस्, हामीलाई दुःख पाएको सम्झेर फेरि फेरि पनि दया गर्ने दया नगरिदिनुहोस्। नमस्कार। जस्तो पाऊ उस्तै छोरो। एकनाथ,
श्रीकांत को नंबर के हो? 15,385। हेलो श्रीकांत, मकुमार तो वासुदेव कट्टे हो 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 कैंपस से बाहर निकाल देगा डाला है प्रश्न भन्न सक्सेस की साथ देना मैं ले अंते भन्न पर से की अरे तेरे को फिक्री की ना गर्चा से यार युटा निर्दोष वासुदेव कट्टे लाइन नष्ट करना कती चाहिए एउटा मामुली ट्याक्सी ड्राइभरलाई स्वाद चखाउँछ यति मामुली काम नाम प्रेम ट्याक्सी नम्बर 1180 पा आ जा के हो भाई आज जुरिल्ला कहाँ छोड़ रहा है Thank you.
सर यो के हो यो त तपाईकै नाममा रहेछ त यो सब के ठट्टा गर्नुभएको तपाईहरूले मसँग यही हो मेरो यतिका वर्षको पुरस्कार तपाईको मासु खानेवाला बास्देवजी यसबारे मलाई केही पनि थाहा छैन मेरो मासु मात्रै होइन पाए तपाईँ मेरो रगत चुस्न पनि बाँकी राख्नुहुन्छ मलाई सब थाहा छ यो सब तपाईँहरूको षड्यन्त्र नचाहिँदो बकवास नगरोस् तपाईँ मैले तपाईँलाई धेरै चोटि चेतावनी दिएको थिएँ तपाईँले टेरपुछ लाउनु भयो तपाईँको नोकरी गयो त मैले के गर्नु आई एम बिजी डोन्ट डिस्टर्ब मी जुन सुकै कुराको पनि सीमा हुन्छ भन्छन् तर खोइ के भन्ने के नभन्ने मलाई त पक्कै पनि कसैको ठिक होला जस्तो लाग्छ भन्न त भन्छन् जुन सुकै कुराको पनि एउटा सीमा हुन्छ तर सत्य मान्छे बाँचिनुको कुनै सीमा हुँदो रहेनछ मैले उहाँ दाईको विषयमा एउटा कुरा सुनेको थिएँ के सुन्यो भन त रेखा त्यो कुमार भन्ने मान्छेले छ नि उहाँलाई अफिसबाट निकालेको रे कसले भन्यो तिमीले हिजो त्यो क्याम्पसको दाढी भएको मान्छे छ नि यहाँ आएको थियो ए हरिन्द्रै होला सत्य मैले ढाँटेको होइन सुन्नुहोस् न पहिले बासुदेवको मुटु पनि यसरी नै जलिरहेको हुनेछ बुझिस् आगोमा हाम फालेपछि त्यसै गरी छटपटिनु पर्छ तर जागिरीबाट त निकाल्न नहुने भाइ कुमार जस्तो मान्छेसित त्यसले टक्कर लिन सुहाउँछ त या ठ्या खुवाइदेऊ मैले आफ्नै कानले सुनेको कस्तो दुष्ट मान्छे रहेछ देशमा एउटा उदाहरण बनेको छ मान्छे कतिसम्म नीच हुँदो रहेछ भन्ने उदाहरण त जस्तो दुष्ट र पति व्यक्ति मैले आजसम्म कतै देखेको छैन दुष्ट पति नीच किन मेरो उन्नति देखेर डाहा लाग्यो तेरो त्यो तुच्छ र घृणित उन्नतिलाई महान साबित गर्नको लागि त तैले हामी जस्तासँग बदला लिन खोज्दैछस् बदला
कुमार ता मसँग किन भाग्दै छस् किन तर्सँदै छस् किन सोध आफैसँग किनकि म तसँग बिकेको छैन सभा छु सभा सफल मान्छेहरूसँग दरिद्रहरू सधैँ यसै भन्ने गर्छ त पनि त्यही कथा दोहोऱ्याउँदै छस् त सफल छैनस् त मात्र धनी छस् त डाका होस् कुमार डाका त र डाकामा केही फरक छैन दुवै दुनियाँलाई लुट्ने गर्छ वासुदेव त म सडा गर्न आएको यहाँ यो एउटा सभ्य मानिसको घर हो बुझिस पट्टी पसल होइन मेरो काम छ तलाई मसँग भेट्नु छ भने भोलि बिहान आइस आउँदिन तर याद राख कुमार यो घरमा मैले फेरि पनि पाइला टेक्नु पर्ने स्थिति आइपऱ्यो भने म तेरो घरलाई खरानी बनाइदिनेछु र त्यो खरानीमा मान्छेले तेरो अस्तुसम्म पनि भेट्न पाउने छैन साबी म आधा घन्टा जति बाहिर गएर आउँछु अब त क्याम्पस पनि छैन तै पनि क्याम्पस जाने टाइममा सधैँ बाहिर निस्किनुहुन्छ कहाँ जानुहुन्छ के गर्नुहुन्छ साबी म क्याम्पसतिरै जान्छु र त्यो क्याम्पसलाई हेरिरहन्छु जहाँ मेरो उमेर छरिएको छ जहाँ मेरो जीवन छरिएको छ कमलाले दियो भनेर कहिले साडी लिएर आउँछस् पैसा पर्ने महँगो महँगो चिजहरू लिएर आउँछस् यो सब एकैजनाले दिएको हो कि बेग्ला बेग्लै मान्छेले दिएको आमा मैले प्रश्न बुझिसकेँ तपाईँले के भन्नु खोज्नु भयो भनेर कि तपाईँले आफ्नो छोरीलाई त्यति तल खसेको सोच्नु सक्नुभयो मलाई त अब बाँच्नु पनि मन छैन साबी के भयो हजुरले गर्दा त हो नि हजुरले चाहनुहुन्न यिनीहरूको बिहे समयमै होस् भनेर हजुरको मनमा के छ के छ म बुझ्दै बुझ्दिनँ पैसा खर्च नहोस् इज्जत खर्च भए तापनि न हजुरलाई इज्जतको वास्ता छ न छोरीलाई आमा आमा मैले कुनै त्यस्तो गल्ती गरेको छैन मलाई त्यस्तो दोष नदिनुहोस् आमा बिन्ती छ आमा मलाई त्यस्तो दोष नदिनुहोस् साथी तिम्रो आरोप केही हदसम्म ठिक छ साबी तर तिमीलाई पनि त थाहा छ यस्तोमा यस्तोमा बिहा कसरी हुन सक्छ साबी तिमी नै भन के बेचेर हुन सक्छ के कमाएर हुन सक्छ साबी तिमी जे पनि भन्न सक्छौ भन म हारेको छु हो साबी म हारेको छु म हरेक रूपमा असफल छु साबी लोग्नेको रूपमा बाबुको रूपमा र मान्छेको रूपमा
नमस्कार, बस्नुहोस्। बासुदेवजी, हामीले रिपोर्टहरू हेर्यौँ, कुरो के भयो भने हुनसक्छ भने तपाईँ आफ्नो बच्चालाई बैङ्कक वा दिल्लीको मेडिकल इन्स्टिच्युटमा लिएर जानुहोस्। बैङ्क दिल्ली किन डाक्टर साहब, यहाँ निको हुँदैन र? हेर्नुहोस्, तपाईँ एकजना शिक्षित र अनुभवी व्यक्ति हुनुहुन्छ, सायद आतिन हुन्न होला। तपाईँको छोराको किडनी क्रोनिक इन्फेक्सनले गर्दा ड्यामेज भएको छ, नेफ्रोटिक सिम्टम्स। आइएम सरी। वासुदेवजी, वासुदेवजी, डाक्टर साहब निको त हुन्छ? ज्वरो घटेको छ, बाबु बाबु भर्खर निदाएको छ। यता डेढाको पैसा तिर्नु छ, त्यसमाथि छोरो साह्रै बिरामी छ, के गर्नु? हेर, मेरो एक ठाउँबाट पैसा आउन बाँकी छ, त्यो आएपछि तँलाई म अरू थप 500 पनि दिन सक्छु। धन्यवाद सत्यान, म जाउँ है। सत्याल, म तेरो छाता लिएर जान्छु, भोलि फर्काइदिउँला है। हुन्छ, लैजान। बिचारो वासुदेव दुःख पायो, डाक्टरलाई देखाएको, दिल्ली लैजानै पर्छ भन्यो। के भयो त आमा? म रुपियाँ पैसाको बन्दोबस्त गरिहाल्छु। कसरी गर्छस्? कहाँबाट ल्याउँछस्? के गर्छस्? जसरी भए पनि गर्छु, जहाँबाट भए पनि ल्याउँछु, आफैलाई बन्दकी राखेर भए पनि ल्याउँछु। आमा, तपाईँ कुनै चिन्ता नगर्नुहोस्, सम्झनुहोस्, भाइ औषधि गर्नको लागि दिल्ली जान्छ। प्लिज प्रेम, प्लिज। किन कमल, म आफै मिलाइहाल्छु नि। मेरो पनि त भाइ हो, यो त मेरो कर्तव्य हो। प्लिज प्रेम, 2500 छ, अझ अरू चाहिए पनि बन्दोबस्त गर्न सक्छु म। ठिक छ प्रेम, केही छैन, आमाको पिर गर्नु पर्दैन, म छु, रन्जु छ, बरु उताको प्रोग्रेस बारे के हुन्छ मलाई टेलिग्राम पठाउन नबिर्सनु नि। आमा बा खोइ अहिले आउनुहुन्छ किन? कपाल दुख्यो, असाध्यै दुखी आमा, म खेल्न जान्न है, बाबुलाई निको हुन्छ अनि मात्र खेल्न जाने। कहिले निको हुन्छ आमा? चाँडै चाँडै निको हुन्छ। प्लेनको टिकट, हस्पिटल खर्च, संगीता कमलले कति दिएको? ओहो, कति सोधेको,
कमलले दिएको 2500 अब नसोध सरी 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 राइट कमलले दिएको 2500 अनि तिमीले 4000 अनि त्यो जम्मा 8000 साँच्चै त्यतिले त पुग्ला आगी संगीता नपुग्या म दिन्छु हजुर बा बस्नुस् न ला यसलाई बेचेर काम चला यसको मात्रै कान्छो छोरो मेरो त्यो कोही हैन मलाई नातिको माया लाग्दैन हजुर बा विनाशी त किन हेरिरहनु हुन्छ आँखा नदेख्ने मान्छे गाडीले किस्ला फेरि त्यो हजुरआमाको चिन्नु हो क्यारे मलाई त के छ र म डाँडा माथिको घाम भइसकेका छु त्यसपछि अन्धकारै अन्धकार सोझै भन्न म बुढाको मद्दत चाहिँदैन भनेर हजुर बा मैले कहाँ त्यसो भनेको हो र मलाई केही गर्न नसक्ने बनाइसकेका छौ तिमीहरूले किन र हामीले सबै बन्दोबस्त गरिसकेका छँदैछौ त्यो गर्छ मलाई त्यो गर्छ सुनको औठी हो यो 1.5 तोलाको छ ला बेचेर काम चलाउन भए चला नभए फाल्दे बालकमाथि दया गर धिक्कार छ मलाई के भयो हजुरबालाई अब हजुरबा कसैले भनेको सुन्नुहुन्न दुई तिन दिनलाई पुग्यो हजुरबालाई कता सवारी म आज साँझको फ्लाइटबाट दिल्ली जाँदैछु मम्मी दिल्ली किन जाने दिल्ली कसरी त जाने दिल्ली प्रेमको भाइले औषधि गराउन प्रेमसँग तँलाई घरको इज्जतको परवाह छैन बाउ आमाको डर छैन जा कोठामा गएर बस जा लाज दिल्ली पक तँलाई भरे ड्याडी आएपछि कुरा गरौँला गर्नुहोस् ड्याडीसँग हजुरै कुरा गरिरहनुहोस् त्यति बेलासम्म म दिल्ली पुगिसकेकी हुन्छु चुप लाग फेरि यो घरमा फर्केर नआउनु आउँदिन तर मैले निर्णय लिइसकेको कुरा बदलिन सक्दिनँ मम्मी हजुरले नजा भने पनि जान्छु ड्याडीले नजा भने पनि जान्छु ए सङ्गीता नानी पनि म पनि दिल्ली नै जाँदैछु उहाँसँग हस् त आमा हामी जान्छौँ बाले कुनै चिन्ता लिनु पर्दैन आमा हजुरबालाई भनिदिनुहोस् भेट हुन सकेन हजुरबाको औषधि मैले माथि खाटमा राखिदिएको छु जाउँ आदर्शले मेरो छाती खाइसक्यो जहिले पनि जहाँ पनि त्यो मेरो अघिल्तिर टाउको उठाएर हिँड्छ छाती फुक्काएर कुरा गर्छ यस्तो लाग्छ त्यो मलाई च्यालेन्ज गरिरहेछ
चैलेंज बासुदेव कुमार भने को कुमार हो रा भने त्यसैले आफूलाई अलिक घटाएर कुरा गर भनेर सम्झाउन गएको तर कहाँ सम्झने त्यो त झन बढ्दो छ कुमार झन बढ्दो छ एकनाथ कुमारलाई चलाएर त्यसले आफ्नो सर्वनाश निम्त्याएको छ आदर्शको फाँटमा त्यो रुखले निकै जरा गाडे जस्तो छ कुमार एकनाथ चाहन्न म हार्दिन पनि मलाई खालि त्यो रुख जरो पत्ता लाउँछ म हार्न सक्दिनँ एकनाथ म हार्न चाहन्न म हार्न चाहन्न किन नमिठो सपना देखियो कि क्या हो रक्सी मैले भनेको सुन्यौ वासुदेवले तिम्रो घर फुक्न सुरु गरे त्यसको छोराले पुस्ताको नाम निशान मेटाइदिन्छु कुमार आगो हो एकनाथ उसलाई चलाउन आएपछि चल्नु पर्छ होइन होइन यसरी तातो निर्णय लिनुहुन्न बसेर मेलो मेसो मिलाउ समयले सब ठिक गर्नेछ Fine health improved. Operation not required. नभएकै आज त म तिमीसँग कुराकानी गरेर जान्छु मेरो छोरीलाई गिल्ली भगाएर लग्ने षड्यन्त्र के गर्छु मलाई थाहा छैन म फेरि आउँछु यसको बदला नलिकन म छोड्छु म फेरि आउँछु यहाँ किन आएको थियो साबी के भयो साबी के भयो अब हुनु नै के बाँकी रहेर अत्याचारको सेवा नागिसके पनि साबी कुमारले के गर्यो भन साबी भन कुमारले के गर्यो के भयो के नभन्ते धेरै भनिसके धेरै देखिसके मैले म तेरो बाबु बुढो छु मलाई त्यसले पिट्यो बासु मलाई त्यसले पिट्यो
किन बा हामी गरीब छौ त्यसैले बा हामी लाचार छौ त्यसैले वारीको घाँटी हट्यायो त्यसले तेरो छोरीको इज्जत माथि हात हाले त्यो टकाले घर भित्र आएर त्यत्रो अपराध गर्न सक्ने को हो त्यो कुमार हामी बाँच्न पनि नपाउने भइसक्यो हाम्रो कुनै अस्तित्व छैन हाम्रो केही अस्तित्व छैन राक्षसले मलाई खान्छ बा राक्षसले खान्छ कस्तो साहस थुनिएलास्तो लाचार जीवन दिन दिनै मर्दै दिन दिनै बाँच्नु पर्ने जीवन साबी यो कथा धेरै लम्बी सक्यो अब यो कथाको अन्त हुनु पर्छ नत्र नत्र मेरो अन्तर आत्माले मलाई सराप्ने छ धिक्कार्ने छ म आउँछु साबी धेरै सहे सहनासम्म सहे र मैले तँलाई पहिले पनि भनेको थिएँ यो घरमा मैले फेरि पाइला टेक्नु पर्यो भने म तेरो घरलाई जलाएर खरानी बनाइदिन्छु भनेर तँ जस्ताको यो देशलाई कुनै आवश्यकता छैन कुनै आवश्यकता छैन मुहार हासा कुन मंदिर
त्यति बेला यो ठाउँमा आएर बस्दा मलाई एकदम शान्तिको अनुभव हुन्छ। म सारा कुरा बिर्सन्छु। मलाई यस्तो लाग्छ मेरो जिन्दगीको अन्त्य पनि यही ठाउँमा हुनेछ।